ओके, आज चाहिँ हामी चेन्ज अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी, जुन भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ, डेप्थ अर्थको सर्फेसभन्दा तलपट्टि जाँदाखेरि कसरी चेन्ज हुन्छ भनेर हेर्छौँ है त। अनि सी भ्यालु अफ स्मल जी विथ द डेप्थ अफ अर्थ। यसको लागि फर्स्टमा एउटा डायग्राम बनाऊँ। जुन सर्फेस छ त्यो चाहिँ अर्थको भयो, अर्थको डायग्राम जस्तो भयो। भित्रपट्टिको सर्फेस चाहिँ एउटा हाम्रो रेडियस तलपट्टि गएपछि एउटा रेडियस आउँछ त्यसको भयो कि। अब यो अर्थको चाहिँ रेडियस क्यापिटल आर छ, सेन्टर सी छ, मास एम छ। त्यसपछि यो सर्फेसबाट केही तल जाँदाखेरि, केही तल गएपछि एउटा एक्स डेप्थमा गएपछि अर्को एउटा सर्फेस हामीले कन्सिडर गर्न सक्छौँ, जुन चाहिँ हामीले रेड कलरमा देखाएको छ। र एक्स तल गएपछि यो टोटल रेडियस आर हो भने यो एक्स सेन्टरदेखि यहाँ एक्स डेप्थसम्मको रेडियस चाहिँ के हुन्छ, आर माइनस एक्स हुन्छ। त्यसमा चाहिँ हामी अर्को एउटा इमेजिनेरी सर्कल बनाउन सक्छौँ, जुन चाहिँ अर्को सोलिड स्फियर हुन्छ। अर्थको भित्रपट्टि डेप्थको एउटा सर्कुलर इमेजिनेरी सर्कुलर स्फियर भयो, स्फेरिकल सर्फेस भयो। त्यसको सेन्टर पनि सी नै हुन्छ र मास रातोमा स्मल एम लेखाएको छ है। यो डिफ्रेन्ट मास हुन्छ है, किनभने अर्थको मास र भित्रको एउटा पार्ट मात्रै भयो नि त, एउटा पार्ट मात्रै भयो, त्यो पार्टको मात्रै मास त डिफ्रेन्ट हुनुपर्छ, हो त्यो हुन्छ। सो हामीले के कन्सिडर गऱ्यौँ त्यसलाई एकचोटि लेखौँ। What have we considered over here, right? Let us consider the mass of Earth, capital M, and radius B, capital R. Radius say R bhayena. A body at depth, kun depth ma cha? X. X depth ma cha, a body at depth X, and the value of acceleration due to gravity small g 1 g1 लेखौं। तलपट्टि भित्रपट्टिको हामी ओके g1 at that depth to be determined, अथवा compared लेखौं with the value g at surface. सो के गर्नुपर्छ भन्दाखेरि एट डेप्थ एक्स को जुन g1 को एक्सेलरेसन ड्यू टु ग्राभिटी भ्यालु छ त्यसलाई हामीले सर्फेस को जुन एक्सेलरेसन ड्यू टु ग्राभिटी छ त्योसँग कम्पेयर गर्छौं है। इफ यु गेट दिस एक्सप्लेनेसन एन्ड दिस डायग्राम। नाउ सर्फेस को एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ हामीसँग छ, we have small g. okay, let me take math equation, insert equation, small g equals to के भएको छ, capital gm. For that I need to take capital gm divided by capital R square. So this is the value of acceleration due to gravity. अब म यहाँ 1 लेखिदिन्छु so that it would be easier, पछि पनि हामीले उ गर्नलाई गाह्रो नहोस् है। सो यो चाहिँ हाम्रो फर्स्ट इक्वेसन भनौं न, वी हेभ हामीलाई। तर यसलाई हामीले मासमा हेर्यौं भने एउटा कुरा ध्यान राख, यहाँनिर अब तिमीहरूले बुझ्नै पर्ने चाहिँ यहाँ चाहिँ कन्फ्युजन हुने ठाउँ चाहिँ यही हो के। जस्तै हामीलाई म यो इक्वेसन 1 लाई के गर्छु भन्दाखेरि अल्सो मास भने के हो त, जस्तै डेन्सिटी भने के हो, वी हेभ डेन्सिटी इक्वल्स टु मास बाइ भोल्युम हुन्छ। अब यसको आधारमा सरी
मास बाई भोल्युम हुन्छ। अब यसको आधारमा तिमीले यो क्यापिटल एम को भ्यालु निकाल्नु पर्यो भने मास भनेको के हुन्छ डेन्सिटी इन्टु भोल्युम हुन्छ। सो मास इक्वल्स टु डेन्सिटी इन्टु भोल्युम हुन्छ। त्यो आधारमा अर्थको क्यापिटल एम भन्ने छ नि जुन त्यसलाई हामीले हेर्यौँ भने र डेन्सिटी चाहिँ अर्थको डेन्सिटी पनि लिँदाखेरि हामीले हेर्दाखेरि यहाँनिर हामीले इफ अर्थको डेन्सिटीलाई क्यापिटल डी अथवा स्मल डी जे पनि गर्न सकिन्छ क्यापिटल डी गर्दाखेरि पनि के हुने रहेछ त है यो क्वेसनलाई यहाँनिर नलेखेर अब यो वान इक्वेसन जुन छ त्यसलाई हामी डेन्सिटीको टर्ममा लेखौँ है त मासलाई चाहिँ इलाबोरेट गरेर हेरौँ है। त्यो गर्दाखेरि हाम्रो के हुन्छ सो जुन 1 नम्बरको इक्वेसन छ यो के हुन्छ 1 नम्बरको इक्वेसन चाहिँ 1 नम्बरको इक्वेसन के हुन्छ इन्सर्ट इक्वेसन स्मल जी इक्वल्स टु ओके क्यापिटल जी अनि डेन्सिटीलाई मैले क्यापिटल डी लेखिदिए है क्यापिटल डी त्यसपछि फेरि 4/3 पाई where is pi ओके पाई आर क्यूब 4/3 पाई आर क्यूब भनेको चाहिँ के हो फेरि यो स्फियरको के हो स्फियरको भोल्युम हो है मास इन्टु भोल्युम छ नि त डेन्सिटी भनेको डेन्सिटी मास भनेको डेन्सिटी इन्टु भोल्युम डेन्सिटी भनेको डी भयो भोल्युम भनेको 4/3 पाई आर क्यूब स्फियरको भोल्युम भनेको 4/3 पाई आर क्यूब हुन्छ। अब यसलाई तलपट्टि के छ हाम्रो आर स्क्वायर छ सबैभन्दा कन्फ्युजन ठाउँ चाहिँ यहीँनिर हुन्छ कि यो 4/3 यो कहाँबाट आयो भनेर माइनस एक्स को स्क्वायर यस्तो हुन्छ क्यापिटल जीएम डिभाइडेड बाई आर माइनस एक्स जीएम आर स्क्वायर हो तर हाम्रो नेक्स्ट रेडियस त के छ आर माइनस एक्स छ सो आर माइनस एक्स स्क्वायर भयो। अब यसलाई पनि हामीले यदि डेन्सिटीकै टर्ममा गऱ्यौँ भने यसलाई के लेख्न सकिन्छ डेन्सिटीकै टर्ममा हामीले गर्दाखेरि के लेख्न सक्छौँ भन्दाखेरि इक्वेसनमा राख्यौँ भने g1 इक्वल्स टु माथिपट्टि पनि है डेन्सिटी त सेम हुन्छ त डेन्सिटी त हामीले सेम कन्सिडर गरेको हुन्छौँ। सो क्यापिटल जीडी त्यसपछि के हुन्छ 4/3 पाई आर क्युबको ठाउँमा के भइदियो त अब आर माइनस एक्स को क्युब भइदियो आर माइनस एक्स को क्युब भइदियो यसलाई डिभाइडेड बाई आर माइनस एक्स को आर माइनस एक्स को तलपट्टि के हुन्छ स्क्वायर हुन्छ ओके यति नै गरिदिउँ ल। सो के हुने रहेछ त जीडी 4/3 पाई आर क्युबमा आर माइनस एक्स हुन्छ। अब ओके अब यो इक्वेसन र यो इक्वेसन है यो दुईटालाई हामीले रेसियोमा लिँदाखेरि फ्रम इक्वेसन दुईटालाई डिभाइड गरेको है 2 and 1 दुईटा इक्वेसन 1 र 2 लाई डिभाइड गर्दाखेरि यो दुईटा गर्दाखेरि के हुन्छ हेर्दा जीडी 4/3 पाई जीडी 4/3 पाई त गयो मामा घर त्यसले यहाँनिर आर क्युबको आर स्क्वायर आर मात्रै बाँकी रह्यो यहाँनिर के हुन्छ के मात्रै बाँकी रहन्छ आर माइनस एक्स मात्रै बाँकी रहन्छ माथिपट्टि बाँकी रहन्छ है। त्यो भएर यदि हामीले g/g1 गर्यौँ भने इक्वेसनमा g डिभाइडेड बाई g1 गर्यौँ भने यस्तो गर्यौँ भने यो इक्वल्स टु के बाँकी रहन्छ भन्दाखेरि माथिपट्टि क्यापिटल आर बाँकी रहन्छ यसको माथिपट्टि आर मात्रै बाँकी रहन्छ यहाँनिरको यो अरु पनि छ यहाँनिर काट्दाखेरि चाहिँ यहाँनिर एउटा आर एक्स्ट्रा बाँकी रहेको हुन्छ तलको आर स्क्वायर काट्यो हुन्छ त्यो तलकोसँग काटिन्छ है। सो यहाँ माथिपट्टि आर मात्रै बाँकी रहन्छ तलपट्टि के बाँकी रहन्छ आर माइनस एक्स बाँकी रहन्छ यसरी बाँकी g/g1 भनेको यस्तो बाँकी रहन्छ ओके एन्ड आफ्टर द्याट जी फेरि हामीले g1 भनेको चाहिँ कति हो भनेर निकाल्यो भने g1 लाई यता लाने अरूलाई यता ल्याउँदाखेरि देखिन्छ। सो g1 को भ्यालु हामीले कम्पेयर गर्न खोजेको सो g1 इक्वल्स टु कति हुन्छ त g1 भनेको चाहिँ यो यता लगेपछि यो तलको माथि आउँछ नि त सो आर माइनस एक्स
capital R minus X divided by capital R यति इन्टु अझै बाँकी छ इन्टु स्मल जी भनेको हाम्रो ग्राभिटी भन्दा भन्छ ल। अब यहाँ हेर एकचोटि एउटा कुरा हेर्नु पर्यो भने के भने R minus X इज अलवेज के हुन्छ लेस देन R भनेपछि तलपट्टि ठुलो टर्म छ माथिपट्टि सानो टर्म छ भनेपछि यो यसको ओभरअल भ्यालु के हुन्छ लेस देन 1 हुन्छ भनेपछि जुन एक्सेलरेसन ड्यू टु ग्राभिटीको सर्फेसमा भ्यालु छ त्यो भन्दा नयाँ जुन एक्सेलरेसन ड्यू टु ग्राभिटी डेप्थमा हुने एक्सेलरेसन ड्यू टु ग्राभिटी आउँछ त्यसको भ्यालु सधैँ कम हुन्छ सिन्स capital let me start the equation again R minus X divided by capital R यो चाहिँ के हुन्छ less than 1 so the value of acceleration due to gravity as we go towards the depth of Earth decreases. Yes, as compared to the surface. So surface को भन्दा डेप्थमा जाँदा के हुने रहेछ एक्सेलरेसन ड्यू टु ग्राभिटीको जुन भ्यालु हुन्छ त्यो अलवेज डिक्रिज हुँदै जाने रहेछ यो रिलेसनले हामीलाई देखायो ओके आई थिंक यू कैन अंडरस्टैंड नाउ यू कैन सी होल अफ ओके सो लिसन अगेन फर्स्टमा के थियो सर्फेस यो अर्थ सर्फेसमा रेडियस r थियो र त्यसपछि डेप्थ x मा जाँदाखेरि अर्को हामीले इमेजिनेरी सर्फेस गरौँ जसको चाहिँ रेडियस r - x को मास कम्पेरेटिभली m र स्मल m दिएको छौं हामीले यहाँनेरि है सो ओके यहाँनेरि अलिकति यहाँनेरि हामीले डाइरेक्ट गरेको रहेछौं यो सेकेन्डमा चाहिँ यो स्मल m हुन्छ किनभने हामीले यहाँनेरि स्मल m कन्सिडर गरेका छौं नि त है त्यो भएर मात्रै देयर इज नथिङ मोर सो स्मल m किनभने हामीले स्मल m अहिले त हामी यो भित्रको अर्को सर्कलको हेरिरहेका छौं नि त त्यो भएर त्यहाँ स्मल m लेखा है सो यू क्यान लाइक त्यो नलेख्न सक्छौ जे कन्सिडर गरेको छु त्यो एन्सर गर्दा पनि हुन्छ है मासलाई केही चेन्ज नगर्दा पनि हुन्छ सो त्यो छ अनि त्यसपछि डेप्थ x मा जाँदाखेरि हामीले सुरुमा एक्सेलरेसन ड्यू टु ग्राभिटी सर्फेसको कुरा गर्यौं डेन्सिटीको कुरा गर्यौं र यो मासको चाहिँ हामीले डेन्सिटीको टर्ममा रिजल्भ गर्यौं त्यस्तै यो भित्रको सर्फेसको लागि पनि हामीले त्यसरी नै गर्यौं र त्यहाँनेरि क्यान्सल हुने टर्म यो r - x स्क्वायर र r - x क्यूबमा r - x मात्रै बाँकी रहन्छ यहाँनेरि r मात्रै बाँकी रहन्छ यो अरु जुन बाँकी टर्म छ त्यो चाहिँ यो रेशियोले चाहिँ डिभाइड हुन्छ र माथि r तल r - x बाँकी हुन्छ अब g1 = हामीले एउटा टर्म निकाल्छौं त्यसमा चाहिँ r - x माथि आउँछ तलपट्टि क्यापिटल r आउँछ अब r - x इज अलवेज लेस देन r हैन भनेपछि त यसको भ्यालु अलवेज लेस देन के हुन्छ 1 भन्दा लेस हुन्छ सो 1 भन्दा लेसको भ्यालु माथिको सर्फेसको g सँग मल्टिप्लाई गर्दाखेरि अलवेज त्यसको भ्यालु के हुन्छ डिक्रिज हुन्छ सो एक्सेलरेसन ड्यू टु ग्राभिटीको जुन भ्यालु हुन्छ त्यो चाहिँ डेप्थमा जाँदाखेरि के हुने रहेछ डिक्रिज हुन्छ त्यसैगरी हामीले हाइटको कुरा पनि कन्सिडर गरेको छौं हाइटमा पनि हामीले त्यसरी नै निकालेको थियौं हाइटमा पनि के हुन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी भ्यालु डिक्रिज हुँदै जान्छ